त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ, त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो, एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिपिया धुरा कालापानी र लिपुलेकको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खातिए, नेपालको गाना गातिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। भारतीय मिडियालाई के भन्नु? हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। पृथ्वी जयन्ती हामीले किन मन पराउनु भने तपाईँको यो प्रश्न हो। हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु, यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित हुनुपर्छ। जय नेपाल। म असाध्यै छोटकरीमा भन्छु, हामी यहाँ सबै उपस्थित छौँ। हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। बस्ने भूमि पृथ्वीनारायण शाहले नै सृजना गरेको यो भूमि भएकोले आज हामीले नेपाली भन्न यही भूमिको कारणले पाएका छौँ। तसर्थ पृथ्वी जयन्ती सबैको साझा जयन्ती हो। सबैले पुस 27 गते 10:30 बजे रत्न पार्कमा भेला भएर राष्ट्रिय झण्डा मुनि आबद्ध भएर वर्षक आफ्ना ब्यानर पनि नलिकन, यदि कसैलाई आफ्नो ब्यानर ल्याउन मन छ भने त्योसम्म कन्सिडर गर्न सकिएला, तर राष्ट्रिय झण्डा मात्रै, दलको झण्डा नलिकन, आफ्ना सङ्घ संस्थाका झण्डा नलिकन सबैजना 10:30 बजे पुस 27 गते रत्न पार्कमा उपस्थित भई भव्यताका साथ पृथ्वी जयन्ती मनाऊ भन्ने जुन सन्देश दिनुभयो त्यसको लागि म रमेश खरेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गऱ्यौँ, उहाँको शालिग तोडफोड गऱ्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गऱ्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै
मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यथिति विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार। गर्नुभयो एउटा राजतन्त्र त स्वाभाविक रूपले लागेपछि स्थापित हुने नै भयो। त्यति मात्र होइन, नेपाल एकीकरण गर्नेको एउटा सूत्रधार मात्रै नभएर एउटा वरिष्ठ अध्यक्षको रूपमा पृथ्वीनारायण शाहका गतिविधिले अगाडि आए। उहाँले होला एउटा आकाङ्क्षा के भने ठुलो राज्य बनाऊ भन्ने एउटा व्यक्तिगत आकाङ्क्षा पनि होला, तर त्यो आकाङ्क्षा के हो भने एउटा देशै निर्माण गर्ने अभियन्ताको रूपमा उहाँ आउनुभयो। यसैले उहाँ राजा मध्येको पनि महाराजा, बडा महाराजा हुनुभयो। अब मलाई पछिल्लो समयमा यो क्रान्तिकारी कदम लाँदै अगाडि जानेहरूले के कुरो बुझेनन् भने उनीहरूले चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा राजा मात्रै बुझे। यो देश एकीकरण गर्ने, देशको एउटा नेपाल भन्ने देशकै उदय गर्ने अध्यक्षको रूपमा उनलाई बुझेनन्। जुन नबुझेका कारणले अरू धेरै पछि विकृतिहरू आए। अब म धेरै लामो व्याख्यामा जाने भन्दा पनि अब अहिले चाहिँ प्रगति गर्दै जाने सिलसिलामा के आयो भने मलाई अहिले पनि बेला बेला याद आउँछ गणेश मानजीको 46 सालको आन्दोलनको पछाडि
उहाँसँग हामी लामो डिबेट गऱ्यौँ कि चाहिँ संविधान बनाउन संविधान समिति होइन संविधान आयोगमा जाउँ। त संविधानमा आयोगमा जाउँ भन्दा उहाँले प्रश्न हाम्रा सबै कुरो सुनिसकेपछि के जवाब दिनुभयो भने नेपालमा संविधान सभाले नेपाल अनुकूलको संविधान बनाउँदैन। किन संविधान सभा भने ठुलो हुन्छ, त्यसमा सबै पक्षका मान्छे आउँछन्, भारतीय पक्षका आउँछन्, चीन पक्षका आउँछन्, राजा पक्षका आउँछन्, काङ्ग्रेस पक्षका आउँछन्, अनि वामपन्थीहरूका आउँछन्। वामपन्थीमा धेरै धेरै घटक छन्। काङ्ग्रेसमा पनि म मात्रै छैन, काङ्ग्रेस चाहिँ उहाँकै भाषामा त्यतिखेर भन्ने हो भने सिधै यहाँ गिरिजा काङ्ग्रेस छ, यहाँ कृष्णप्रसाद काङ्ग्रेस छ, गणेशमान काङ्ग्रेस छ। यी सबै आएपछि जो संविधान बन्छ त्यो नेपाल अनुकूलको हुँदैन। अब त्यो अहिले म पछि देख्छु के भने अब त्यो उहाँले त्यति त भन्नुभयो, त्यतिखेर त ठिकै रूपमा हामीले संविधान पनि बनायौँ। अब अहिले पछि संविधान सभाबाट बनाउने जुन संविधान आयो त्यो नेपाल अनुकूलको छैन। त्यो नेपाल अनुकूलकै नभएको कारणले अहिले देख्नु सरकारमा जाने 2/3 ल्याउनेहरूको मारामार मान्छे भ्रष्टाचारको चरमचुली। अब भ्रष्टाचारका लिस्टै बनाउँदाखेरि अब प्रचण्डले चाहिँ ओलीजीको बारेमा भन्दा 8वटा भ्रष्टाचारकाले लिस्ट ल्याए। अब ओलीजीले प्रचण्डको बारेमा कतिवटा लिस्ट अगाडि ल्याएका होलान्। हुँदै हुँदै अहिले पार्लियामेन्टले विघटन गरेर त्यहाँ पुग्यो। अब त्यसमा कला संस्कृति र हाम्रो हिन्दुत्वको अवधारणा पनि नष्टै बनाइयो, विदेशीलाई भित्राउने काम गरियो। यस कारणले मलाई लाग्छ कि अब पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको त्यसलाई उद्धार गर्नु हो, एकीकृत नेपाललाई बचाउनु भयो। एउटा सम्पूर्ण एकीकृत नेपाललाई खण्ड खण्ड बनाएर त्यतिखेर बहस त 14वटा जातीय राज्यसम्म पुर्याउने, देशको नामै बदल्ने। अनि पृथ्वीनारायण शाहको त चाहिँ अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, बालकृष्णले भन्नुभयो, ढङ्गी मूर्तिमा चाहिँ माटो लाएर मूर्तिले तोड्ने ठाउँमा उहाँहरू पुग्नुभयो। त्यो सबै बाह्य प्रभावहरू, त्यो कुरो उहाँहरूको बुद्धिले मात्रै होइन कि बाह्यमा चाहिँ क्रिस्चियनको प्रभावकै कारणले पनि उहाँ त्यो दिशामा पुग्नुभयो र आज देश सङ्कटमा छ। यो सङ्कटमा जाँदा उहाँ चाहिँ एकीकरणको बीच नै अप्ठ्यारोमा आएको छ। यस्तो अवस्थामा हामीले पृथ्वीनारायण शाहलाई अझ धेरै सम्झिँदै उहाँले एकीकरणको अभियान जसरी चलाउनु भयो त्यो एकीकृत नेपाललाई फेरि ठिक ठाउँमा र नेपाल र नेपालीले कला संस्कृतिमा यसलाई उभ्याउन अरू एकजुट हुनुपर्छ। र पृथ्वीनारायण शाहलाई सम्झिँदै उहाँका जन्मदिनलाई सम्झेर 27 गते अगाडि गएर फुलमाला चढाउने मात्रै होइन, देशमै जुन विखण्डनको बीजारोपण भएको छ यसलाई हटाएर राष्ट्रिय सम्मतिको राष्ट्रिय हैसियतको देशमा संविधान निर्माण गर्ने काममा हामी सबै लाग्यौँ। त्यसो भए मात्रै देश बच्चा नभए अब त्यति सजिला दिन आएको छैनन्। हामी सचेत र सचेत हुनुपर्छ। म अन्तिममा पनि आयोजकहरूलाई धन्यवाद दिँदै 27 गते हामी सबै त्यो रद्दपात तोकिएको ठाउँमा भेला हौँ। त्यस दिन एउटा नयाँ उत्साह, एकीकरणको उत्साह, किन पृथ्वीनारायण शाह भन्ने बित्तिकै एकीकरणको उत्साह हो, एकीकृत नेपालको उत्साह हो। त्यो उत्साहलाई अग्रगति दिउँ र त्यहाँभन्दा अगाडि गएर देशमा काम नलाग्ने संविधानलाई फालेर देश नेपाल अनुकूलको संविधान निर्माण गर्ने काममा हामी लागि पऱ्यौँ। दाजुभाइ दिदीबहिनीहरूलाई, आदरणीय मित्रहरू, मैले भनिरहनु परेन, हामीहरू पछिल्लो पटक नेपाललाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा एउटा साझा सङ्कल्प गर्नको लागि भेला भएका छौँ। आदरणीय मित्रहरू, मैले धेरै व्याख्या गरिरहनु परेन। पृथ्वीनारायण शाहको जब उहाँले राज्यारोहण गर्नुभयो, आफ्नो पुरा समय त्यसबेला 2224मा विभाजित हिमवत खण्डका मुलुकहरूलाई एकताबद्ध गर्ने काममा उहाँको सम्पूर्ण ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार हो गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदायहरू, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा भाग्यमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसम्म त्यसलाई पुर्याउनु भयो। मैले धेरै भनिरहनु पर्दैन, 2224 अधिकतर राज्यहरू भुरे टाकुरे राज्यहरू जस्ता थिए। तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुरे टाकुरे राज्यको तहबाट
एउटा व्यवस्थित राज्यको रूपमा सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपमा यसलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति, र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता, यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीजको रूपमा। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइनन्, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो, ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यसबेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो। बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी, एउटा विस्तारवादी पहल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको हो। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू, जुन पृथकतावादी प्रवृत्तिको विरुद्ध, त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला। जो एकता र एकीकरणको पक्षमा आउँथे उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो होला, र कम युद्ध र धेरै सम्झौताबाट यो राज्यको निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति नै सम्झौँ कि 1824 को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरैले भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ। र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला। तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनु पर्छ, सारा पिता पुर्खालाई सम्झनुको निम्ति। आदरणीय मित्रहरू, यति भनेपछि मैले यति भन्छु लास्टमा कि अहिले हामीहरू धेरै अत्यन्त ठुलो यो देशका समस्यालाई समाधान नगरेर सङ्कटमा बढेका छन् र 7 साल, 46 साल, 63 सालमा भएका प्रजातान्त्रिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरूको यो फलले देशलाई आक्रान्त गरेको छ। तपाईँहरूले गर्दा अलङ्कार बुझ्नुहुन्छ म के भन्दैछु। म जन्मेपछि भएको एउटा परिवर्तन 17 सालको परिवर्तन हो, जसलाई जो सबैले त्यसको एउटा पक्षलाई आलोचना गरे पनि, अब राजनीतिक रूपले त्यसलाई दक्षिणपन्थी रह्यो, निरङ्कुश रह्यो भनेर भने पनि, तर त्यो परिवर्तन एउटा राष्ट्रवादी परिवर्तन थियो। त्यसपछि पनि किङ महेन्द्रले नेपालको राष्ट्रियतालाई जगेर्ना गर्नको निम्ति जे जति कदमहरू चाल्नुभयो, तिनै कदममा हिँड्दै नेपाली समाज गतिशील थियो। पहिले हामी बुझ्थ्यौँ, म पनि बुझ्थेँ कि 17 सालपछि सोसाइटी स्ट्याग्नेन्ट भयो होला, यसको गति नै सिद्धियो होला। होइन रहेछ कि हाम्रो जस्तो मुलुकमा, उत्पीडित मुलुकमा, चाहे राजाले होस्, चाहे नागरिक बनाएको डेमोक्रेटिक लिडरले होस् या कम्युनिस्ट लिडरले होस्, राष्ट्रको हितमा काम गर्छ भने त्यो प्रगतिशील कदम हो। त्यो 17 सालको परिवर्तनलाई सही ढङ्गले हामीले बुझ्नुपर्छ, त्यसको अवगुणलाई बुझ्नुपर्छ, त्यसको गुणलाई पनि बुझ्नुपर्छ। आदरणीय मित्रहरू, यसरी जुन हाम्रोमा विदेशी प्रभाव र हस्तक्षेप एकुमुलेटेड भएर अप्ठ्यारो भएको छ र अहिलेको वर्तमान असमान विकास हुने विश्वमा जुन ढङ्गले उत्तरको छिमेकी बलियो हुने र अर्को हिजोको विश्व अति महाशक्तिले त्यसलाई देखि नसक्ने गर्दा नेपालमा टेकेर आफ्नो बैरी ठानेकोहरूलाई तोड्न फोड्नको निम्ति यसमा उसले थप जुन सक्रियता बढाएको छ, त्यसले गर्दा देशमा अभूतपूर्व विदेशी चलखेल बढेको छ। भित्रका सङ्कट, बाहिरको अभूतपूर्व हस्तक्षेपको विरुद्धमा अब जुन्दै शक्ति भनेको देशभक्तहरू मात्रै हुन्। चाहे ती देशभक्तहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्। राष्ट्रवादी जो
पुराना सङ्घ संस्थाहरूलाई पनि मान्छन्, पुराना मान्यतालाई पनि सम्मान गर्छन्, तिनीहरूलाई राष्ट्रवादी भनेर म बुझ्दछु। यी सबै ट्रेन्डका देशभक्तहरूले आज देशलाई जोगाउने कार्यक्रममा एजेन्डामा एकजुट हुनुपर्छ र यो जुन ढङ्गले अहिले अब देशमा समस्याहरू ल्याउने जुन सत्ताधारी मानिसहरू छन् उनीहरूलाई म दुईटा कुराले विभूषित गर्दछु। तिनीहरू सिद्धान्तप्रति बेइमान हुन् र आचरणमा भ्रष्ट हुन् र यदि बेइमान र भ्रष्ट शक्तिको विरुद्धमा देश जोगाउने एजेन्डाको आधारमा चारै खाले देशभक्तहरूले लडेर एउटा देशमा लोकतान्त्रिक प्रगतिशील देशभक्त प्रगतिशील लोकतान्त्रिक एउटा वैकल्पिक शक्तिको निर्माण गर्ने ती एजेन्डालाई लागू गर्ने आजको अवस्थाको कुरा हो। त्यहाँ अहिले मैले धेरै भन्न सक्दिनँ, हाम्रा विरोधहरू धेरै विषयमा होलान्, मागहरू पनि धेरै होलान्, तर हामीले सबैका मागहरूलाई जनता र राष्ट्रको हित हुने जतिलाई सिलेक्ट गरेर हामीले एक ठाउँमा उभिनुपर्छ। त्यसले हामीलाई एउटा राजनीति दिन्छ। म भन्दिनँ कि मार्क्सवादको आधारमा त्यो बन्नेछ।